गर्मीयाम सुरु भएसँगै मुलुकभरका वनहरूमा डडेलो लाग्ने क्रम पनि बढ्दो छ, जसका कारण लाखौँ वन्यजन्तु र बोट बिरुवा विनाश हुनुका साथै यसको प्रभावले मानव स्वास्थ्य समेत प्रभावित छ। डडेलोले विशाल रूप लिइरहँदा अछामका सामुदायिक वनहरू पनि यसको शिकार बनेका छन्। अछामका विभिन्न क्षेत्रमा रहेका वनमा दिनहुँ आगलागी भइरहेको छ। अछामको बैलपाटा, बुढाकोट, गोइलापानी, सिद्धेश्वर, गोसे खोला, भिरकोट, सोकट, पायल, रानीवन, ढकारी, तुल्ता लगायतका सामुदायिक वन क्षेत्रमा आगलागी भइरहेको छ। डडेलोले गर्दा बोट बिरुवा, जडीबुटी, वन्यजन्तु नष्ट हुने र पानीका मुहान सुक्ने समस्या बढ्दो छ। आगलागीबाट जङ्गल नाश भयो भने अनि हाम्रा भोलिका भावी सन्ततिहरूले ठुलो दुःख कष्ट बेहोर्नु पर्ने परिस्थितिको सिर्जना हुन्छ। त्यसैले हामीले हरियो वन नेपालको धन बनाउनका निम्ति जङ्गलमा आगजनी गर्नु हुँदैन, जङ्गल बचाउनु पर्छ। जङ्गल बचायौँ भने त्यो जङ्गल हराभरा भयो भने हाम्रो सम्पत्तिको रूपमा हामीले ग्रहण गर्न सक्छौँ। वन जङ्गलमा हुने जनावरको जो जनसङ्ख्या छ अहिले, जो हाम्रो त्यो जनसङ्ख्या पनि घट्ने जस्तै देखिन्छ। जति मान्छेमा मान्छेलाई चाहिँ बाँच्ने अधिकार छ त्यति नै हाम्रो वन जङ्गलमा जनावरहरूलाई पनि बाँच्ने अधिकार छ। तसर्थ अब यो कुराको चाहिँ यो बढेल जुन यो डडेलो लगाउने मान्छे हुन्छ नि जो त्यसको लागि चाहिँ अब स्थानीय सरकारले चाहिँ पहिलो कुरा चाहिँ अब यो मान्छेमा चाहिँ यो डडेलो सम्बन्धी यो जनचेतना कार्यक्रमहरू गर्न आवश्यक पनि देखिन्छ। डडेलो नियन्त्रणका लागि डिभिजन वन कार्यालय अछामले सचेतनामूलक कार्यक्रम गर्दै आएको दावी गर्छ, तर डडेलो नियन्त्रणका लागि लाखौँ रुपियाँ खर्चिए पनि समस्या उस्तै। 422-23 सामुदायिक वनहरू छन्, 166 कौलेती वनहरू छन। पक्कै पनि उहाँहरूले चाहिँ वन व्यवस्थापनमा सहयोग गर्नुहुन्छ। आगो लगाउने, चोरेर काट्ने, बदमासी गर्ने मान्छेहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनुहुन्छ, आफ्नो सम्पदाको संरक्षण गर्नुहुन्छ भन्ने हिसाबले हामीले वन व्यवस्थापनको पद्धति त्यो 2049 लागू गरेको हो। अहिले त्यो 30 वर्षको चाहिँ इतिहास हुँदाखेरि पनि वास्तवमै हाम्रो चाहिँ सबैभन्दा ठुलो कमजोरी भनेको स्थानीय उपभोक्ताहरू, सामुदायिक उपभोक्ता समूहका पदाधिकारीहरू, उपभोक्ताहरूले चाहिँ त्यो आगो लगाउने मान्छेलाई कानुन बमोजिम जारी कारवाही गराउनुपर्छ भन्ने चाहिँ भित्रैदेखि नचाहेर यो समस्या आएको हो। अछाम जिल्लामा 106,198 हेक्टर वन क्षेत्र रहेको छ। कुल क्षेत्रफलको 62.77% वन क्षेत्र मध्ये करिब 50% वन सामुदायिक रहेको छ भने बाँकी राष्ट्रिय वनकै मातहतमा रहेको छ। तर यी सबै वनहरूले हरेक वर्ष डडेलोको सामना गर्दै आएका छन्। न्युज 24 टेलिभिजनका लागि सुदूरपश्चिम प्रदेश ब्युरोको रिपोर्ट।